Worldwide Films Distribution. We take cinema to global market. दाजु ढाल दिनुस् त हजुर ढाल दिनुस् भनेको चौतारीमा थकाइ मारेको भए पो यो हरियालीको महत्त्व थाहा हुन्छ माया के होला भनेसी कान्छो कुमार नै रहेछ हेलो तँलाई बिहे गर्न भनेर ठिक्क पारेको केटी अर्कैसँग पहिलो जाली भन्ने डर भइसक्यो यहाँ उद्रेको चोली 98087891 राम राम हजुर यो प्यासी मोहनको कस्तो नाम हो यो प्यासी मोहन प्यासाहरूलाई कुवासम्म डोड्याउने काम गर्छु नयाँ ग्राहक लिएर आउँदैछु तपाईँ मामा हुनु भएको छ यहाँको कुवामा बाढी पसिसकेको छ हजुर के गर्नु भएको अनि यो पलङ कोडको नियम नबुझिकन यहाँ आउने को हो तिमीहरू $10,000 per person She is so expensive बदनामीको मूल्य ऐयासीको भन्दा महँगो हुन्छ हजुर डिस्काउन्ट मिल्दैन हामीसँग त एक्सपिरियन्स कार्ड छ थाक्नुमा के मजा छ र हजुर जति मजा थकाउनु छ आई एम सो एक्साइटेड बाँझो खेतलाई खेतीपाती गर्दाको मजा के थाहा हुन्छ र आई एम सो कन्फ्युज यार साँच्चीकै बिहे भएको छैन भएको छैन भने भएको छैन बिहे नभएको मान्छे परिवार नियोजन गर्न किन आएको त परिवार नियोजन आज तँले जसरी भए पनि हाम्रो प्यास मेटाउनै पर्छ हजुर यस्तो काम गर्ने मान्छे कसरी हुन्छ तैँले आज हाम्रो तिर्खा मेटाउनु पर्छ यो केटीको बारुदो बन्दुकमा लोड गर्न हिँडेको यो मोहिनी देवीको बन्दुक भन्दा तिमीहरूको बन्दुक पावरफुल छ अब हामीले हाम्रो बन्दुक पड्काउनै पाएको थिएन आज तपाईँको छोरो नि महाभारतको युद्ध लड्न जानेछ छोरोलाई आशीर्वाद दिनुहोस् दुश्मनलाई उतानो पारेर पल्टाएस ड्रम हानेस सो एक्साइटेड यी भालेहरूको शिर कत्तिको तातो र रातो छ आज सबलाई देखाइन्छ एक्सक्युज मी कुवामा नुहाउनु होला मात्रै फोहोर नगरिदिनु होला स्वर्गद्वार जाने दिन आइसक्यो भदौ एकै हेर्न नबिर्सनु होला Hey, Safik, the Masa Dik.